जय मसीह। यो बिहानी प्रार्थनामा अन्तिम समय साथमा रहनुहोला। हुन सक्छ यो प्रार्थनाले तपाईलाई आशिषमा डोर्याउन सहायक हुनेछ। यूहन्ना 20:22 र 23 मा यसो लेखिएको छ, अनि यति भनेर उहाँले तिनीहरूमाथि श्वास फुकेर भन्नुभयो, पवित्र आत्मा ल्याऊ। जसका पाप तिमीहरू क्षमा गर्छौ तिनीहरूलाई क्षमा हुन्छ, र जसका पाप तिमीहरू क्षमा गर्दैनौ क्षमा हुने छैन। हामीमा हाम्रा वरपरका छिमेकीहरूप्रति तीतोपन हुन सक्छ। हामीले उनीहरूलाई क्षमा दिन सकिरहेका हुँदैनौँ र हाम्रो सम्बन्ध सुधार हुँदैन। परमेश्वरले जस्तै क्षमा गर्नुहोस्। शैतानले हामीलाई तीतोपनले भर्न खोज्नेछ, तर परमेश्वरले हामीलाई क्षमा गर्न सक्षम बनाउन पवित्र आत्मा दिनुहुन्छ। परमेश्वरलाई पवित्र आत्माले भर्नको लागि बिन्ती गर्नुहोस् र तपाईले गहिरो चोटहरू पनि क्षमा गर्न सक्नुहुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी विनम्रतापूर्वक प्रार्थना गर्छौं कि तपाईले हामीलाई तपाईको पवित्र आत्माले भर्नुहोस्। हामी उहाँद्वारा सशक्त हुन चाहन्छौं र हाम्रो हृदय र जीवनमा उहाँको उपस्थितिको लागि आभारी छौं। कृपया हामीलाई मुक्तिमा डोर्याउनुहोस् र हामीलाई अझ आज्ञाकारी हुन मद्दत गर्नुहोस्। प्रभु, हामी सधैँ तपाईको आत्माद्वारा निर्देशित हौं। प्रभु, हामीलाई हाम्रा छिमेकीहरूलाई क्षमा दिन र सम्बन्ध असल बनाउन पवित्र आत्माले अगुवाई गर्नुहोस्। हामीलाई थाहा छ कि हाम्रो आफ्नै शक्तिले यी कुरा पालन गर्न सक्दैनौं र यी गर्नलाई तपाईको शक्ति अनि सामर्थ्यको खाँचो पर्दछ। येशूको नाममा प्रार्थना गर्छौं, आमेन। प्रार्थनामा अन्तिमसम्म सहभागी हुनुभएकोमा धन्यवाद। यदि यो प्रार्थनाले तपाईको हृदय छोएको छ भने कृपया भिडियोलाई लाइक गर्दै कमेन्ट बक्समा आमेन टाइप गर्नुहोला। आफ्ना साथीभाइहरूलाई भिडियो शेयर गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। प्रभुले तपाईलाई प्रशस्त आशिष देऊन्।